So welcome students. So आज हामी तिमीहरुको फिजिकल केमिस्ट्री क्लास 12 को फिजिकल केमिस्ट्री बाट अर्को एउटा च्याप्टर हामी थाल्ने छौं। तिमीहरुले बोर्डमा देखिहाल्यौ। च्याप्टरको नाम छ केमिकल काइनेटिक्स। ओके, सो यो टर्म तिमीलाई अलि डिफरेन्ट भएर जानु सक्छ। बेसिकली अब पहिला यो टर्म बुझौं हामी। बेसिकली काइनेटिक्स भनेको चाहिँ के हो, यसले के बुझाउँछ भन्दा काइनेटिक्स भनेको चाहिँ के हो, इट डिनोट्स द स्पीड or velocity of a reaction or any chemical reaction. Okay, कुनै एउटा रिएक्सन को स्पीड कतिको फास्ट छ कतिको स्लो छ हैन, त्यो बुझाउने जुन चाहिँ हामी त्यो त्यहाँ पढ्छौं। केमा पढ्छौं, कुन चाहिँ ब्रान्चमा पढ्छौं, केमिकल काइनेटिक्समा पढ्छौं हामी। ओके, सो केमिकल काइनेटिक्स को डेफिनेसन हामीले यदि भन्नु पर्यो भने इट इज अ ब्रान्च अफ फिजिकल केमिस्ट्री that deals with the study of the speed of a chemical reaction. एउटा कुनै पनि केमिकल रिएक्सन को स्पीड हामी डिटरमाइन गर्ने प्रोसेसलाई भन्छ केमिकल काइनेटिक्स भन्छ। नाउ केमिकल अब रिएक्सन बेसिकली हामीले रिएक्सनलाई भन्नु पर्यो भने हाम्रो रिएक्सन के हुन्छ, कोही एकदमै फास्ट हुन्छ, कोही एकदमै र्यापिड हुन्छ, फास्ट हुन्छ र्यापिड हुन्छ, कोही एकदमै स्लो हुन्छ र कोही एउटा मोडरेट हुन्छ। सो वी क्यान क्लासिफाई द रिएक्सन। सो हामीले क्लासिफिकेसन हामीले गर्यो भने क्लासिफिकेसन अफ रिएक्सन है हामीले गर्यो भने हाम्रोमा हुन्छ एउटा हुन्छ भेरी फास्ट केमिकल रिएक्सन, नम्बर 2 मा हुन्छ हाम्रो भेरी फास्ट भएपछि हामी सपोज हामी मोडरेट हुन्छ, मोडरेट केमिकल रिएक्सन, र नम्बर 3 मा हुन्छ भेरी स्लो केमिकल रिएक्सन। हामी कुनै पनि रिएक्सनलाई यो तीनटा क्याटेगोरीमा हामी डिभाइड गर्न सक्छौं। ओके, भेरी फास्ट केमिकल रिएक्सन, मोडरेट केमिकल रिएक्सन र भेरी स्लो केमिकल रिएक्सन डिपेन्डिङ अन द स्पीड, तिनीहरुको स्पीड हेरेर। न अब यसको अलिक ब्रिफ म तिमीलाई अलिक भन्दै जान्छु। भेरी फास्ट केमिकल रिएक्सन भनेको के हो भन्दाखेरि जब तिमीले दुईटा अब केमिस्ट्रीमा के हुन्छ भन्दाखेरि एउटा रिएक्टेन्ट हुन्छ अर्को प्रोडक्ट हुन्छ। हाम्रोमा एउटा के हुन्छ, रिएक्टेन्ट हुन्छ। रिएक्टेन्टमा तिमी रिएजेन्टहरु भन्छ, हामी रिएजेन्टहरु हामी एड गर्छौं र अल्टिमेटली वी विल बी गेटिङ सम प्रोडक्ट। सो जेनरली हामीले हेर्यो भने केमिकल रिएक्सनमा यही नै हुन्छ। एउटा हाम्रोमा रिएक्टेन्ट हुन्छ, यसमा हामी कुनै एउटा सबस्ट्रेट भयो, यसमा हामी कुनै एउटा रिएक्टेन्ट हाल्छौं र हामीलाई प्रोडक्ट पाउँछ। ओके, सो बेसिकली अब फास्ट चाहिँ कति बेला हुन्छ भन्दा चाहिँ जब चाहिँ दुईटा रिएक्सन एकदमै छिटो हुन्छ, एकदमै छिटो। जस्तै यसको इक्जाम्पल यदि मैले सोडियम हाइड्रोक्साइडलाई मैले HCl सँग रिएक्सन गर्दै छु भने तुरन्तै बनिन्छ सोडियम क्लोराइड र पानी, तुरन्तै बनिन्छ, एकदमै छिटो बनिन्छ। एन्ड द रिएक्सन इज भेरी फास्ट। रिएक्सन एकदमै के हो, फास्ट हुन्छ। तिमीले बुझ्न सक्छौ दिस आर स्ट्रङ बेस, दिस आर स्ट्रङ एसिड, इट प्रोड्युसेस सल्ट एन्ड वाटर, न्यूट्रलाइजेसन रिएक्सन तिमीले क्लास 9 मा पढ्यो भने हैन। सो भेरी फास्ट केमिकल रिएक्सन हामीले यो इक्जाम्पल लिन सक्छौं, एकदमै फास्ट हुन्छ रिएक्सन। अर्को हुन्छ मोडरेट केमिकल रिएक्सन। मोडरेट केमिकल रिएक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टाइम पिरियड चाहिँ के हुन्छ, कति टाइम लाग्छ भन्दाखेरि स्पीड चाहिँ के हुन्छ, इट इज इन बिट्विन योर भेरी फास्ट एन्ड भेरी स्लो रिएक्सन। एकदमै छिटो पनि भन्न सक्दैनौं हामी, एकदमै ढिलो पनि भन्न सक्दैनौं, बीचको हुन्छ। र यसमा कुनै पनि हामी वीक एसिड है, वीक एसिड या स्ट्रङ एसिडको वीक एसिड र वीक बेसको रिएक्सन हामीले यसरी नै एसिड बेस रिएक्सन कुनै पनि हामीले लिन सक्छौं। जस्तो म लिन सक्छु यहाँनेरि तिम्रो एसिटिक एसिड र मैले यहाँ सपोज तिमीहरुले अमोनियम हाइड्रोक्साइडले अब दुईटै तिमीहरुले देख्दैछौ, यो दुईटै के हो, यो वीक एसिड हो, यो एउटा वीक बेस हो। सो जुन चाहिँ बनिन्छ हाम्रो सल्ट र वाटर जुन चाहिँ बनिन्छ CH3COO NH4 प्लस यो सल्ट र वाटर जुन चाहिँ बनिन्छ यो के हुन्छ, ढिलो बनिन्छ। किनभने हामीलाई थाहा छ कि वीक एसिड र वीक बेस के हुन्छ, इट डज नट डिसोसिएट कम्प्लिटली। यो कम्प्लिटली डिसोसिएसन हुँदैन र अल्टिमेटली के हुन्छ, जब हाम्रो प्रोडक्ट बनिँदै जान्छ, प्रोडक्ट बनिँदै गएपछि के हुन्छ, रिएक्सन आफै ढिलो हुँदै जान्छ। ओके, त्यो हुन्छ खासमा अब ढिलो र छिटो भन्ने कारण चाहिँ त्यो हाम्रोमा रिएक्टेन्ट हुन्छ, हाम्रोमा प्रोडक्ट हुन्छ। अब जसै एक टाइममा जब प्रोडक्ट बनिनु थाल्छ, प्रोडक्ट बनिनु थाल्दाखेरि के हुन्छ,
अब प्रडक्टको क्वान्टिटी बढ्दै बढ्दै गयो नि त सो रियाक्सन के हुन्छ घट्दै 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 हुन्छ स्पिड घट्दै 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 आउँछ सो यहाँनिर हामी देख्न सक्छौँ अब भेरी स्लो रियाक्सन भनेको चाहिँ कस्तो भन्दा इट माइट टेक भेरी स्लो चाहिँ कस्तो हुन्छ दोज रियाक्सन विच टेक भेरी भेरी लङ पिरियड अफ टाइम से 1 year 1 month 2 year 5 years यो यस्तो टाइम पनि लाग्न सक्छ कुनै रियाक्सन गर्नु अब तिम्रो छक्क पर्छ यस्तो रियाक्सन हुने चाहिँ कस्तो हुन्छ होला भनेर कमन देखिरहेको हामीले देखिरहेको इक्जाम्पल गरौँ रस्टिङ अफ आइरन रस्टिङ भन्ने कहिले पनि एकैचोटि हुँदैन तिमीहरूले एउटा कुनै आइरन बार ल्याऊ त्यो आइरन बारलाई तिमीहरूले एयरमा छोड्देऊ इट टेक्स years and years to decay that iron त्यो आइरनलाई डिके हुनुको लागि years and years लाग्छ सो यसलाई चाहिँ हामी भन्न सक्छौँ भेरी स्लो रियाक्सन रस्टिङमा के हुन्छ तिम्रोमा आइरन हुन्छ तिम्रोमा अक्सिजन हुनुपर्छ तिम्रोमा वाटर हुनुपर्छ यो 9 को कन्सेप्ट भन्दैछु म र तिम्रो के बनिन्छ Fe2O3 XH2O दिस इज द फर्मुला अफ द रस्ट यो त रस्टको फर्मुला हो नि त XH2O यो एक्स भनेको यो इन्टिजर्स हो इट कुड बी 1 2 3 4 जति पनि हुन्छ सो दिस इज द फर्मुला अफ द रस्ट तिमीले यदि हेर्यौ भने ओके 9 को कन्सेप्टको अनुसार सो यो यसमा हामीले बुझ्यौ कि केमिकल काइनेटिक्स भनेको के रहेछ इट्स अ ब्रान्च विच डिल्स विथ द स्पीड अफ व्हाट केमिकल रियाक्सन स्पीड अफ केमिकल रियाक्सन र जनरली हामीले केमिकल रियाक्सनलाई वी क्यान क्लासिफाई देम इन 3 क्याटेगोरिज नम्बर 1 हुन्छ भेरी फास्ट केमिकल रियाक्सन एकदमै फास्ट हुने फ्र्याक्सन अफ सेकेन्डमै हुन्छ जसको इक्जाम्पल हामीले सोडियम हाइड्रोक्साइड र HCl दुईटा स्ट्रङ एसिड स्ट्रङ बेस लिएर गर्यौँ यसलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ नेक्स्ट हाम्रो छ मोडरेट केमिकल रियाक्सन भनेको अलिकति अब हामी यसलाई एकदम फास्ट पनि भन्नु सक्दैनौँ एकदम स्लो पनि भन्नु सक्दैनौँ सो बिचको मोडरेट होइन यसमा हामी कुनै पनि एउटा विक एसिड या विक बेस लिएर हामी गर्नु सक्छौँ किनभने यिनीहरूको डिसोसिएसन के हुन्छ अलिक कम्ती हुँदै दे डु नट डिसोसिएट कम्प्लिटली यिनीहरू कम्प्लिटली डिसोसिएट हुँदैन त्यही कारण किनभने एट वान पर्टिकुलर टाइम के हुन्छ कन्सन्ट्रेसन अफ द प्रडक्ट विल बी मोर ओके सो त्यस्तो हुँदाखेरि चाहिँ दे विल नट रियाक्ट दे विल स्टप तिनीहरूको रियाक्सन स्टप भएर जान्छ कम्ती भएर जान्छ स्टप भन्नुहुँदैन कम्ती भएर जान्छ धेरै ओके सो स्लो हुन्छ रियाक्सन अर्को छ भेरी स्लो केमिकल रियाक्सन भनेको मैले भनिहालेँ कि त्यो केमिकल रियाक्सनहरू जसलाई चाहिँ अब मन्थ इयर्स लाग्छ रियाक्सन कम्प्लिट हुनुको लागि इनिसिएट हुनुको लागि होइन कम्प्लिट हुनुको लागि तिनटै केसमा ओके जसमा हाम्रो इक्जाम्पल छ रस्टिङ अफ आइरन हामीले रस्टिङ अफ आइरन लिनु सक्छौँ अब हामीले हेरिहाल्यौँ अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ द्याट इज योर रेट अफ ए केमिकल रियाक्सन अर रियाक्सन रेट ओके रेट अफ ए केमिकल रियाक्सन यसलाई हामी रियाक्सन रेट पनि भन्न सक्छौँ ओके रियाक्सन रेट पनि भन्न सक्छौँ यसलाई रियाक्सन रेट ओके रियाक्सन रेट पनि भन्न सक्छौँ सपोज यहाँ हामी एउटा अब यसलाई कसरी बुझ्छौँ भन्दाखेरि एउटा हाइपोथेटिकल एउटा कन्डिसन लिएर बुझ्छौँ सपोज मेरोमा छ अरे मेरोमा एउटा रियाक्टेन्ट छ अरे द्याट ए इज रियाक्टिङ विथ बी गिभिङ यु प्रोडक्ट सी एन्ड डी सपोज यो खालको रियाक्सन छ वेयर ए एन्ड बी आर रियाक्टिङ टु गिभिङ यु C and D to give you C and D. Okay. Now the rate of the reaction, that is rate of reaction चाहिँ कस्तो डिपेन्ड गर्छ भन्दा it is dx by dt. अब यहाँनिर हाम्रो डिफरेन्शियल क्याल्कुलस आउँछ यहाँनिर dx by dt. नाउ अब तिम्रो छक्क पर्ला dx by dt चाहिँ कहाँबाट आयो भने सपोज यो x हामी यो फर्ममा चाहिँ हामी डिनोट गर्छौँ भनेको ओके सो यदि हामीले रियाक्टेन्टको लियो हामीले डी बाई डिटीको फर्ममा गर्नुपर्छ सो इट इज डी बाई डिटी अफ द मोलर कन्सन्ट्रेसन अफ ए अब यहाँ हेरे अब सिन्स ए त रियाक्टेन्ट हो नि त अब ए रियाक्टेन्ट भएपछि जस्तो प्रडक्ट बनिन्छ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट के हुनुपर्छ घट्नुपर्छ सो के लेख्छ हामी माइनस यहाँ के हुन्छ माइनस साइन हुन्छ दिस माइनस यो माइनस साइन चाहिँ किन आएको हुन्छ बिकज कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट डिक्रिजेस त्यही कारण चाहिँ माइनस आउँछ
सिमिलरली हामीले इन टर्म्स अफ बी पनि यसलाई डिफाइन गर्नु सक्छौँ रेट अफ रियाक्सन सिमिलरली बी पनि हाम्रो के हो रियाक्टेन्टै हो बी पनि अब यो प्रडक्ट बनेपछि बी पनि के हुन्छ इट विल कन्ज्युम भएपछि यो त घट्छ नि त सो के हुन्छ माइनस डी बाई डिटी अफ कन्सन्ट्रेसन अफ बी अब हामीले यसलाई भयो अब नेक्स्टमा हामीले यसलाई प्रडक्टको हिसाबमा पनि हामीले यसलाई भन्न सक्छौँ प्रडक्टको हिसाबमा पनि भन्न सक्छौँ रेट अफ रियाक्सन हामीले प्रडक्टको हिसाबमा पनि भन्न सक्छौँ तर प्रडक्ट त बनिएको हो नि त हैन सो यो चाहिँ के हुन्छ पोजिटिभमा हुन्छ द्याट इज योर डी बाई डिटी अफ कन्सन्ट्रेसन अफ सी अर हामीले इन टर्म्स अफ डी पनि भन्न सक्छौँ इन टर्म्स अफ डी हामीले भन्यो भने इट विल बी डी बाई डिटी अफ कन्सन्ट्रेसन अफ डी र यति हामी 4 डिफ्रेन्ट वेमा हामीले कुनै पनि रियाक्सन रेटलाई हामीले डिफाइन गर्न सक्छौँ ओके सो अब यहाँबाट हामीले डेफिनेसन लिनु पर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इट इज द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट कन्ज्युम्ड अर द कन्सन्ट्रेसन अफ द प्रडक्ट फर्मड इन ए पर्टिकुलर टाइम इन ए डेफिनेट टाइम इन्टरभल सो एउटा डेफिनेट टाइम इन्टरभलमा कति रियाक्टेन्ट कन्ज्युम भयो वा कति प्रडक्ट बन्यो द्याट गिभ्स यु द रेट अफ ए केमिकल रियाक्सन एउटा रेट अफ ए केमिकल रियाक्सन ओके सो हामीले भन्नु पर्यो भने रेट अफ ए केमिकल रियाक्सन केमिकल रियाक्सनलाई हामीले डिफाइन गर्नु पर्यो भने के गर्नु सक्छौँ इट इज द concentration of the product or the reactant हामीले जे पनि लिन सक्छौँ हामीले यहाँ देख्यौ नि हामीले जे पनि लिन सक्छौँ reactant in certain time interval मैले del t ले अब del t भनेको तिम्रो इनिशियल टाइम र फाइनल टाइमको डिफरेन्समा ओके सो del t लाई हामीले कसरी डिफाइन गर्न सक्छौँ इट इज t2 minus t1 where t1 is your initial time period and t2 is your final time period यो टाइम पिरियडको बीचमा कति प्रोडक्ट बन्यो कति कन्सन्ट्रेसन प्रोडक्ट बन्यो वा कति कन्सन्ट्रेसन अफ रियाक्टेन्ट डिक्रिज भयो त्यसमा डिपेन्ड गर्छ सो दिस इज द रेट अफ ए केमिकल रियाक्सन डिपेन्डेन्स अफ रियाक्सन रेट हुन त अब रियाक्सन रेट थुप्रो कुरामा डिपेन्ड गर्छ तर तिमीको जुन सिलेबस छ त्यो सिलेबसको हिसाबमा हामीले गयो भने हामी 3टा कुरा चाहिँ यहाँनिर पढ्नुपर्छ डिपेन्डेन्स अफ रियाक्सन रेट अन concentration of reactant number 2 मा हामी हेर्ने छौं dependence of the reaction rate on temperature र नम्बर 3 मा हेर्छौं हामी catalyst र अब हामीले यसलाई रोलको हिसाबमा पनि हामी डिफाइन गर्न सक्छौं यसलाई रोलको हिसाबमा पनि हामी भन्न सक्छौं दैट इज द रोल अफ द concentration in reaction rate रोल अफ द temperature in reaction rate र रोल अफ द catalyst in reaction rate अब के रोल चाहिँ छ ओके नाउ concentration of the reactant अब कसरी डिफाइन गर्छ भन्दा हामी एउटा ग्राफ यहाँनेर हामी प्लट गर्ने छौं ओके नाउ सपोज योपट्टि भयो हामीले टाइम योपट्टि मैले टाइम लेखे र योपट्टि मैले सपोज कन्सन्ट्रेसन टर्मलाई मैले राखे नाउ सपोज अब रियाक्सन इनिशिएट भयो भने रियाक्सन जस्तो इनिशिएट हुन्छ द रियाक्टेन्ट विल डिक्रिज द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट विल डिक्रिज अब यो कन्सन्ट्रेसन अफ रियाक्टेन्ट डिक्रिज भयो सपोज हामीले यो कर्व पायो अब कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट जस्तो डिक्रिज हुन्छ हाम्रो प्रोडक्ट पनि के हुन्छ बढेर जान्छ नि त प्रोडक्ट पनि के हुन्छ इन्क्रिज हुन्छ सो यो कर्वले दिन्छ रियाक्टेन्ट र यो कर्वले दिन्छ प्रोडक्टको सो हेर विथ टाइम एउटा पर्टिकुलर टाइम आएपछि के हुन्छ हाम्रो रियाक्टेन्ट एकदमै कम्ती भएर जान्छ प्रोडक्ट एकदमै बेसी भएर जान्छ सो यो चाहिँ हो कन्सन्ट्रेसन र अब कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा कसरी डिपेन्ड गर्छ भनेर हामी यो कर्वबाट बुझ्नु सक्छौं ओके सो के हुन्छ भन्दाखेरि हामीले यहाँबाट के बुझ्न सक्छौं दैट द रेट अफ द रियाक्सन इज डाइरेक्टली प्रोपोर्शनल टु द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट यहाँ हेर सो नम्बर 1 मा हामी बुझ्न सक्छौं दैट द रेट अफ ए केमिकल रियाक्सन is directly proportional to the
concentration of the reactant. Concentration of the reactant सँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब कसरी यहाँ हेर, अब सपोज मेरोमा रिएक्टेन्ट छ एन्ड इट इज कन्भर्टिङ इन्टु प्रोडक्ट। मेरोमा रिएक्टेन्ट छ, यो प्रोडक्टमा कन्भर्ट हुँदैछ। सपोज एट टाइम टी वेन टी इज इक्वल टु 0 भनेको त जब मेरोमा रिएक्सन नै भएको थिएन, जब रिएक्सनै भएको थिएन, रिएक्टेन्टको कन्सन्ट्रेसन हुन्छ म्याक्सिमम हुन्छ र प्रोडक्टको के हुन्छ 0 हुन्छ नि त। प्रोडक्ट त बनेकै छैन। वेन टी इज इक्वल टु 0 योर कन्सन्ट्रेसन अफ द प्रोडक्ट इज 0, प्रोडक्ट बनेकै छैन। अब जस्तो रिएक्सन सुरु भयो, रिएक्सन सुरु हुने बित्तिकै कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट विल नाउ डिक्रिज। कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट के हुन्छ डिक्रिज भएर जान्छ र कन्सन्ट्रेसन अफ द प्रोडक्ट के हुन्छ इन्क्रिज भएर जान्छ। कन्सन्ट्रेसन अफ प्रोडक्ट के हुन्छ इन्क्रिज भएर जान्छ। अब यहाँनिर क्रसओभर हुँदैछ नि त, घट्दैछ, यो बढ्दैछ। अब यो पोइन्टदेखि उता मुभ हुनु चाहिँ बहुत टाइम लाग्छ। थ्योरेटिकली इट इज पोसिबल, तर प्र्याक्टिकली बहुत टाइम लाग्छ र रेट डिटर्मिनिङ स्टेप पनि यहीँबाट हुन्छ। ओके, कसरी भन्दाखेरि अब चाहिँ के हुन्छ कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ नि त, कसको बेसी छ। र अब राम्ररी हेर्नु पर्यो भने द्याट एभ्री रिएक्सन is a reversible one. All reaction are reversible one, except यदि हामीले टेम्परेचर र प्रेसरको जुन चाहिँ कन्डिसनहरु क्राइटेरियाहरु छ त्यो हामीले मेन्टेन गर्न सकिने। अल रिएक्सन्स आर रिभर्सिबल। हामी जब पढ्छौं, जब हामी केमिकल इक्विलिब्रियम च्याप्टर पढ्छौं त्यतिबेला हामी यो कुराहरु डिस्कस गर्छौं। सो के हुन्छ भन्दाखेरि त्यति मैले पनि अब दुईटा ट्याङ्की छ अरे, एउटा ट्याङ्कीदेखि अर्को खाली ट्याङ्कीमा पानी हाल्दैछौ भने अब त्यो पाइप कनेक्सन गरेर फ्लो गर्दैछौ भने एउटा सर्टेन हाइटमा गएर के हुन्छ स्टप हुन्छ नि त, न यतापट्टि जान्छ न यतापट्टि जान्छ, दुईटाको प्रेसर बराबर भएर एउटा इक्विलिब्रियम स्टेटमा आउँछ कि आउँदैन, त्यस्तै हुन्छ नि त यहाँनिर। अब यो प्रोडक्ट रिएक्टेन्ट त घट्दैछ, प्रोडक्ट के हुँदैछ बढ्दैछ। सो एउटा सर्टेन पोइन्ट आउँछ जहाँनिर चाहिँ के हुन्छ हामी रिएक्सन चाहिँ एउटा स्टप भएको जस्तो देख्छ, हामीले स्टप भएको जस्तो देख्छ, तर रिएक्सन स्टप भएको हुँदैन। हामी केमिकल इक्विलिब्रियममा पढ्छौं त्यो स्टप भएको जस्तो देख्नु चाहिँ देख्छ तर हुनु चाहिँ हुँदैन। ओके, अब त्यहाँदेखि अझै मलाई फरवर्ड रिएक्सन बढाउनु छ भने, अब त्यहाँसम्म त अब भयो रिएक्सन, अब अझै फरवर्ड बढाउनु छ भने मैले के गर्नुपर्छ, रिएक्टेन्टको कन्सन्ट्रेसन मैले थप्दियो भने के हुन्छ रिएक्सन अझै फरवर्ड जान्छ। सो जति भनेको मतलब अब जति कन्सन्ट्रेसन बढ्छ, कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट बढ्छ, जति कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट बढ्छ रेट अफ द रिएक्सन पनि के हुन्छ त्यति नै फरवर्ड भएर जान्छ, त्यति नै अगाडि बढेर जान्छ। रिएक्सन रेट अझै फरवर्ड हुन्छ, अझै बढेर जान्छ। ओके, सो हामी यो ग्राफबाट बुझ्नु सक्छौं त्यो कुराहरु। ओके, सो अब नेक्स्टमा हामी पढ्छौं डिपेन्डेन्स अन टेम्परेचर। अब यो टेम्परेचर बुझाउनुको लागि चाहिँ हामी काइनेटिक्स थ्योरी अफ ग्यास, अब त्यो अलिकति हामी हेर्छौं। अब टेम्परेचरमा कसरी डिपेन्ड गर्छ हामी काइनेटिक थ्योरी अफ ग्यासेसबाट हेर्छौं। ल तिमीले 11 मा त गरेको छौ काइनेटिक थ्योरी अफ ग्यासेस, अब म अलिकति यहाँ बनाइदिन्छु। ओके, यस्तो खालको एउटा कर्व पाउँछ नि काइनेटिक थ्योरी अफ ग्यासेसमा, के डेल एन बाई एन। अब अर्को यहाँ एउटा कर्व पाउँछ, सपोज एउटा यस्तो भयो र एउटा यस्तो भयो। टेम्परेचर टी मा यो र यो सेम हो, यो पनि टेम्परेचर कति छ टी डिग्री सेल्सियसमै छ र यो टेम्परेचर चाहिँ कति छ टी प्लस 10 डिग्री सेल्सियस, टी प्लस 10 डिग्री सेल्सियस सपोज। अब हामीले टेम्परेचर बढाएर हेर्दैछौँ। अब के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि जब हामी कोलिजन थ्योरी, अब अहिले हामी कोलिजन थ्योरीकै हिसाबले बुझ्ने कोसिस गर्छौँ। कोलिजन थ्योरीमा के हुन्छ भन्दाखेरि अब तिमीले एउटा कन्टेनरमा तिम्रो ग्यास छ भने एउटा कन्टेनरमा तिमीले ग्यास राख्यौ र त्यसको एउटा ग्यास त के हुन्छ, ग्यास त्यो मोलिक्युल्सहरु इट इन्सेसेन्टली मुभ हैन, यो एकदम र्यान्डमली यो मुभ गरिराको हुन्छ। इट कोलाइड विथ इच अदर, एका दुसरासँग ठोकिराको हुन्छ। अन्त जब एका दुसरासँग यिनीहरू ठोकिँदाखेरि नै केमिकल रिएक्सन भएको नि त। मोलिक्युल्सहरु कोलिजन थ्योरीको हिसाबमा यदि मोलिक्युल्सहरु एका दुसरामा ठोकेन भने रिएक्सन हुँदैन। एउटै मोलिक्युल मात्रै मेरोमा छ, एउटै एटम्स मात्रै मेरोमा छ भने त्यो कहिले पनि रिएक्सन हुँदैन। किनभने रिएक्सन हुनुको लागि दुईटा मोलिक्युल्स के हुनु पर्यो
ठोकिनु पर्छ। यो चाहिँ कोलिजन थ्योरीले भन्छ है। दुईटा मोलिक्युल्स के हुनु पर्यो, ठोकिनु पर्यो। ठोकिँदाखेरि चाहिँ के हुन्छ त्यहाँनेरि तिनीहरूले एउटा प्रोडक्ट बनाउँछ। त्यहाँबाट चाहिँ रियाक्सन हुन्छ, रियाक्सन भइसकेर एउटा प्रोडक्ट बनिन्छ। ओके, सो अब यहाँबाट हामी बुझ्न सक्छौँ, अब सपोज मेरोमा टेम्परेचर T डिग्री सेल्सियस छ भने मोलिक्युल्सको एउटा आफ्नो एउटा स्पिड हुन्छ, त्यही स्पिडमा तिनीहरू कुद्दै गरेको हुन्छ। तर जस्तो म टेम्परेचर बढाउँछु, टेम्परेचर बढाउने बित्तिकै के हुन्छ, मोलिक्युलको जुन चाहिँ मोसन हुन्छ, मोलिक्युल विल गेट मोर अमाउन्ट अफ एनर्जी, अझै बेसी एनर्जी आउँछ मोलिक्युल्सहरूमा, तिनीहरूले गेन गर्छ। त्यो एनर्जी गेन गर्ने बित्तिकै के हुन्छ, यिनीहरूको मुभमेन्ट अझै के हुन्छ, झन् बेसी भएर जान्छ। बुझ्यो। अब यसलाई चाहिँ हामी म्याक्सवेल डिस्ट्रिब्युसन कर्वबाट बुझ्ने कोसिस गर्छौँ। यो कर्वलाई चाहिँ भन्छ म्याक्सवेल डिस्ट्रिब्युसन कर्व। ओके, यसलाई चाहिँ के भन्छ, म्याक्सवेल डिस्ट्रिब्युसन कर्व भन्छ। र यो कर्वले चाहिँ के बताउँछ भन्दा, यो कर्वले चाहिँ भनिदिन्छु, एट टेम्परेचर T हामीले हेर्दै गयो भने एउटा फ्र्याक्सन अफ दि मोलिक्युल्स, एउटा सर्टेन फ्र्याक्सन अफ दि मोलिक्युल मात्रै छ जसको चाहिँ एनर्जीको चाहिँ कति छ, यति छ। ओके, त्यो फ्र्याक्सन अफ दि मोलिक्युलको छ। तर जस्तो मैले यहाँ टेम्परेचर 10 डिग्रीले बढाइदिएँ, हेर त, अब पहिलाको T डिग्रीमा थियो यति, तर अब मैले 10 डिग्रीले बढाउने बित्तिकै मोलिक्युल पोजेसिङ इक्वल अमाउन्ट अफ एनर्जी, अलमोस्ट के भयो, डबल भयो। भनेको मतलब जति मोलिक्युलले एनर्जी पोजेस गर्थ्यो, मैले 10 डिग्री टेम्परेचर मात्रै बढाउँदाखेरि पनि के भयो, द्याट फ्र्याक्सन अफ द मोलिक्युल बिकम्स डबल भयो नि त। अब भनेपछि मोर अमाउन्ट अफ मोलिक्युल्स, झन् बेसी मोलिक्युल्सहरूको के भयो, एनर्जी लेभल चाहिँ के हो, तिनीहरू चाहिँ पायो, डबल भयो एनर्जी लेभल। मैले त 10 डिग्री मात्रै बढाएको थिएँ, तर के भयो, अब द नम्बर अफ मोलिक्युल ह्याभिङ इक्विभलेन्ट अमाउन्ट अफ एनर्जी, सेम अमाउन्ट अफ एनर्जी चाहिँ के भयो, डबल भयो। सो यो डबल हुने बित्तिकै के हुन्छ, रेट अफ रियाक्सन पनि के हुन्छ, इन्क्रिज भएर जान्छ। इट विल बी अलमोस्ट डबल। यो पनि रेट अफ रियाक्सन पनि के हुन्छ, डबल भएर जान्छ। सो हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि चाहिँ विथ द इन्क्रिज इन टेम्परेचर द रेट अफ द रियाक्सन अलवेज इन्क्रिजेस। यो कुरा चाहिँ याद राख्नु। र यो कुरा कहाँबाट बुझ्छ हामी, म्याक्सवेल डिस्ट्रिब्युसन ल अर म्याक्सवेल डिस्ट्रिब्युसन कर्व पनि भन्छ यसलाई, हामीले काइनेटिक्स थ्योरीमा पढ्छ यो। ओके, यहाँबाट बुझ्छ हामी। सो टेम्परेचर बढाउँदाखेरि मोलिक्युलको द रेट अफ रियाक्सन अलवेज अल्सो इन्क्रिजेस। यो पनि के हुन्छ, इन्क्रिज भएर जान्छ। अब हामी क्याटालिस्टमा कसरी डिपेन्ड गर्छ हामी हौ त्यो कुरा हौ त्यो पढ्छौँ। अब यसको लागि मैले एउटा यहाँनिर डायग्राम भन्नुपर्छ, फेरि एउटा ग्राफै प्लट गर्नुपर्छ क्याटालिस्टको काम चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। ओके, अब कसरी डिफ्रेन्ट हुन्छ हामी यहाँ हेरौँ। एनर्जी भयो, सपोज योपट्टि एउटा एनर्जी भयो, यता रियाक्सन। ओके, अब यो जुन चाहिँ छ यसलाई चाहिँ भन्छ एनर्जी अफ एक्टिभेसन भन्छ। त्यही एनर्जी अफ एक्टिभेसन तिमीले यहाँ पनि देख्नु पाउँछौ। मैले यो अलग अलग बनाइदिएँ ल, एनर्जी अफ एक्टिभेसन, एनर्जी अफ एक्टिभेसन। यो चाहिँ हो क्याटालिस्टसँग, साह्रो चाहिँ बुझ्नु। यहाँनिर अब सपोज मैले यो जिरोमै लेखेँ, जिरोमा त हुँदैन यो, सपोज यताबाट सुरु भयो। ओके, नाउ यहाँनिर मेरो रियाक्टेन्ट छ, यहाँनिर हुन्छ प्रोडक्ट भनिन्छ, र यहाँनिर चाहिँ भन्छ एउटा ट्रान्जिसन स्टेट भन्छ। अब रियाक्टेन्टदेखि प्रोडक्टमा पुग्नुको लागि जहिले पनि यो ट्रान्जिसन स्टेट पुग्नै पर्दछ। यो ट्रान्जिसन स्टेट चाहिँ के हुनुपर्छ, पुग्नुपर्छ। यसलाई अझै राम्ररी देखाएन, यसरी देखाउन सक्छौँ हामी ट्रान्जिसन स्टेट। यो ट्रान्जिसन स्टेटसम्म चाहिँ रियाक्टेन्टै बस्छ। अब यिनीहरू ठोकेर बसिरहेको हुन्छ। अब प्रब्लम के छ भन्दा यहाँ पुग्यो भने यहाँदेखि प्रोडक्ट पुग्नु डाउन हिल हो। तिम्रो आफै हिँडेको बुझ्न सक्छौ। उकालो हिँड्नु पर्दैछ, पहाड चढ्नु पर्दैछ, र पहाडबाट झर्नु पर्यो भने झर्नु जहिले पनि सजिलो हुन्छ, चढ्नु साह्रो हुन्छ नि त। सो त्यही कारण रियाक्टेन्ट पनि यहाँदेखि पहाड चढ्नु पर्यो नि त। यहाँसम्म त पुग्नु पर्यो प्रोडक्टमा पुग्नु लागि। ओके, सो यहाँसम्म पुग्यो भने चाहिँ प्रोडक्ट फर्म हुन्छ, यहाँसम्म पुगेन भने चाहिँ प्रोडक्ट फर्म हुँदैन। र क्याटालिस्टको काम चाहिँ के हो भन्दाखेरि इट डिक्रिजेस द एनर्जी अफ एक्टिभेसन। यो एनर्जी अफ एक्टिभेसन हेर्दा यो पिक घटाए कि घटाएन, पिकै घटाइदियो नि त, बाई प्रोभाइडिङ एन अल्टरनेटिभ पाथ। एउटा अल्टरनेटिभ पाथ तिनीहरूले देखाएर अल्टरनेटिभ पाथ बनाइदिएर एनर्जी अफ एक्टिभेसन डल्लै नै घटाइदियो।
अब रियाक्टेन्टलाई यो पहाड चढ्नु र यो पहाड चढ्नुमा अभियसली यो माउन्टेन क्लाइम्ब गर्नु सजिलो भयो नि त, यहाँसम्म पुग्नु सजिलो भयो नि त। त्यही कारण चाहिँ रियाक्सन के हुन्छ, फास्ट हुन्छ। क्याटालिस्ट युज गर्दाखेरि इफ यु आर युजिङ पोजिटिभ क्याटालिस्ट थुप्रो हुन्छ, पोजिटिभ हुन्छ, नेगेटिभ पनि हुन्छ। एनिवे अब हामीले यदि क्याटालिस्ट बेसिकली हामीले रियाक्सन फास्ट गराउन लागि गर्छौँ, तर रियाक्सन फास्ट चाहिँ कसरी गराउँछ भन्दाखेरि इट प्रोभाइड्स एन अल्टरनेटिभ पाथ फर द रियाक्टेन्ट। सो अल्टरनेटिभ पाथ दिँदाखेरि चाहिँ के हुन्छ, अलिक होचो हुन्छ, यो पिक अलिक होचो छ। सो लेस अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड। सो एनर्जी अफ एक्टिभेसन यहाँ कहाँ कम्ती छ, यहाँ हेरी होइन, यहाँ झन् डबल छ नि त। सो त्यही कारण चाहिँ जब हामी क्याटालिस्ट युज गर्छौँ रियाक्सन के हुन्छ, रियाक्सन रेट के हुन्छ, फास्ट भन्छ। बुझेन, रेट अफ रियाक्सन के हुन्छ, फास्ट भएर जान्छ। बिकज क्याटालिस्ट प्रोभाइड्स एन अल्टरनेटिभ पाथ, एउटा अल्टरनेटिभ पाथ देखाउँछ, त्यही देखाइदिन्छ, त्यही कारण चाहिँ छिटो भएर जान्छ। तिमीहरू घुम्नु गयो, गाइड बिना घुम्यो भने घुमेको हुन्छ कहाँबाट होइन, गाइड बोक्यो भने के हुन्छ, गाइडले छुट घुमाइदिइहाल्छ नि त। छोटो बाटोहरू तिनीहरूलाई थाहा हुन्छ, गाइडहरूको कामै त्यही हो नि त, तिनीहरूलाई छोटो बाटो थाहा हुन्छ। अब गाइड बिना तिमीहरूले घुम्नु गयो भने त अब तिमीहरू कहाँ घुम्छ। अब क्याटालिस्टलाई पनि तिमीहरूले गाइडसँगै रिलेट गरेर हेर्नु। क्याटालिस्ट छ भने चाहिँ के हुन्छ, अल्टरनेटिभ बाटोहरूबाट तिमीलाई डेस्टिनेसनमा पुर्याइदिइहाल्छ। ओके, सो यसरी बुझ्न सक्छौँ हामी। सो क्याटालिस्टको चाहिँ के हुन्छ काम भन्दाखेरि इट अलवेज increases the rate of reaction by providing an alternative path, एउटा अल्टरनेटिभ पाथ तिनीहरूले प्रोभाइड गरिदिन्छ। रेट ल एन्ड रेट कन्स्ट्यान्ट, अघि रेट अफ रियाक्सन थियो, अब रेट कन्स्ट्यान्ट छ। बोथ आर डिफरेन्ट, दुईटै डिफरेन्ट हो ल। रेट ल एन्ड रेट कन्स्ट्यान्ट, अब हामी पहिला रेट ल बुझौँ, त्यहीँबाट हामी रेट कन्स्ट्यान्ट पनि बुझ्न सक्छौँ। ओके, नाउ हामी एउटा रियाक्सन कन्सिडर गरौँ, द्याट इज वेयर ए इज रियाक्टिङ विथ बी गिभिङ यु प्रडक्ट। तिमीलाई के दिँदैछ, प्रडक्ट दिँदैछ। मैले उताको लेखिनँ। ओके, हामीलाई प्रडक्ट दिँदैछ, ए र बी रियाक्सन भएर के दिँदैछ, हामीलाई प्रडक्ट दिँदैछ। नाउ तिमीलाई थाहा छ कि द रेट अफ अ रियाक्सन, हामीले अघि नै हेऱ्यौँ, द रेट अफ अ रियाक्सन इट डिपेन्ड्स अपन द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट होइन। सो जुन चाहिँ रेट छ, रेट इज डाइरेक्टली प्रोपोर्सनल टु द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट, ओके, अफ ए एज वेल एज बी। सो जुन चाहिँ रेट छ, रियाक्सनको जुन चाहिँ रेट छ, त्यो चाहिँ केमा डिपेन्ड गर्छ, इट डिपेन्ड्स अपन द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट। अब रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। ओके, नाउ अब हामीले प्रोपोर्सनलिटी साइन हटाउँ। रेट इज इक्वल टु के ए concentration of A and concentration of B. Okay, so this is your rate law. यही इक्वेसनलाई चाहिँ भन्छ हामी रेट ल भन्छ। यसलाई नै चाहिँ हामी के भन्छौँ, रेट ल भन्छ। म फेरि पनि एकपल्ट बुझाइदिन्छु। कुनै पनि इक्वेसन सपोज यो खालके छ भने, प्रडक्ट बनिँदैछ भने कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा डिपेन्ड गर्छ। रियाक्टेन्टको कन्सन्ट्रेसन हामीले अघि नै हेऱ्यौँ, रियाक्टेन्टको कन्सन्ट्रेसन जति बेसी हुन्छ, रियाक्सनको स्पिड त्यति नै बेसी भएर जान्छ। द्याट द रेट अफ ए रियाक्सन डिपेन्ड्स अपन द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट। नाउ अब यो प्रोपोर्सनलिटी साइनलाई मैले हटाएर इजिकल टु गयो भने आई निड टु पुट वान कन्स्ट्यान्ट, मैले के लगाइदिएँ। ओके, सो दिस इक्वेसन इज कल्ड नाउ रेट ल। र वेयर दिस के, यो के लाई चाहिँ हामी के भन्छौँ, रेट कन्स्ट्यान्ट भन्छौँ। यो के लाई चाहिँ के भन्छौँ हामी, रेट कन्स्ट्यान्ट भन्छौँ। रेट कन्स्ट्यान्ट भन्छौँ। अब यहाँ हेरौँ है, सपोज इफ कन्सन्ट्रेसन अफ ए एन्ड कन्सन्ट्रेसन अफ बी हामीले 1 छ अरे, युनिटी छ अरे, हामीले 1 मोलर सोल्युसनहरू ल्याउँ, ठिक छ। युनिटी छ भने के हुन्छ, द्याट यो रेट विल बी इक्वल्स टु के। रेट केसँग बराबर हुन्छ कि हुँदैन। सो यहाँदेखि हामी के बुझ्छौँ, अब रेट कन्स्ट्यान्टको डेफिनेसन कहाँबाट आउँछ, रेट कन्स्ट्यान्ट इट इज न्युमेरिकली इक्वल टु द रेट अफ अ रियाक्सन। इट इज न्युमेरिकली इक्वल टु द रेट अफ द रियाक्सन वेन ए युनिमोलिकुलर रियाक्टेन्ट्स आर टेकन। जब चाहिँ हामी युनिमोलिकुलर रियाक्टेन्टहरू हामी लिन्छौँ, 1 मोल रियाक्टेन्ट्सहरू लिन्छौँ, त्यति बेला चाहिँ के हुन्छ, हाम्रो रेट अफ द रियाक्सन जुन चाहिँ छ द्याट विल बी इक्वल टु योर रेट कन्स्ट्यान्ट। ओके, यो राम्ररी बुझिराख्नु। नाउ अब हामी नेक्स्ट एउटा बुझ्छौँ, अर्डर एन्ड मोलिकुलारिटी।
order and molecularity. Okay, now order भनेको के? अब पहिला order बुझ्नु। सो order अघिकै कन्सेप्टबाट आउँछ हाम्रो रेट लबाट नै आउँछ। अघिको रेट लमा हामीले गरेको थियौँ that the rate is equals to k concentration of A into concentration of B. हामी order डिफाइन गर्न आटेको छौँ है। सपोज अब यो त जब चाहिँ अगाडिको कोफिसिएन्ट 1 हुन्छ, जब यो हामीले युनिमोलिकुलर मोलिक्युल्सहरु लिन्छौँ त्यति बेला चाहिँ यो फलो हुन्छ। ओके, सपोज तर अर्को केस छ रे वेयर A moles of A react with B moles of B giving you product तिमीलाई प्रोडक्ट दिदैछ रे। अब यति बेला चाहिँ के हुन्छ भन्दाखेरि that the rate will be proportional to the concentration of A to the power A and concentration of B to the power B. Okay, यो खालके भएर जान्छ नि त। or rate will be equals to k concentration of A to the power A and concentration of B to the power B. अब जुन चाहिँ यो कोफिसिएन्टहरु छ नि अघिकोमा चाहिँ याद गर्नु स्टोइचियोमेट्री सेम थियो 1 1 थियो। अब यहाँ चाहिँ 1 1 छैन, यहाँ चाहिँ डिफरेन्स छ A र B छ। ओके, यहाँ चाहिँ के छ A र B छ, A moles of A and B moles of B। यो अगाडिको कोफिसिएन्टहरु नम्बर हो, जस्तो तिमीले 5x + 3y त्यस्तैमा अब x को अगाडि के छ 5 छ, y को अगाडि 3 थियो हैन। त्यसरी नै यहाँ A को अगाडि के छ स्मल a छ, B को अगाडि स्मल b छ। यो दिस A and B यो नम्बर्सहरु हुन्छ 1 2 हैन, यो इन्टिजर्सहरु हुन्छ। ओके, now the order with respect to A. So order of reaction with respect to A with respect to A कति हुन्छ A हुन्छ। त्यसरी नै order of reaction with respect to concentration of B is B, but the overall order of the reaction will be summation of A plus B. Summation of A plus B. So हामीले order यहाँबाट डिफाइन गर्न सक्छौं। It is the summation of the exponent of the concentration of the reactant used in a chemical reaction. So कुनै पनि एउटा chemical reaction मा हामीले तिनको कोफिसिएन्टहरुको जुन चाहिँ छ त्यो कोफिसिएन्ट चाहिँ पावरबाट जान्छ र त्यही पावरको समेसन जब हामीले गर्छौं we will get the order of the reaction. तर यो याद गर्नुपर्छ कि ओभरअल order of the reaction हामीले A plus B त भन्यो नि, तर यो चाहिँ रेट डिटरमाइनिङ स्टेप्स को मात्रै हो। कसको अरे रेट डिटरमाइनिङ स्टेप, दैट इज द स्लोएस्ट स्टेप। कुनै पनि रिएक्सनमा एउटा स्लोएस्ट स्टेप हुन्छ, दैट इज द रेट डिटरमाइनिङ स्टेप हुन्छ। त्यो रेट डिटरमाइनिङ स्टेप्स को चाहिँ जुन चाहिँ अर्डर छ दैट विल बी द अर्डर अफ द ओभरअल रिएक्सन। अब रेट डिटरमाइनिङ स्टेप भन्ने आयो नयाँ। अब रेट डिटरमाइनिङ स्टेप चाहिँ कसरी बुझ्न सक्छौ भन्दाखेरि सपोज तिमीले एउटा साइकल फ्याक्ट्री खोल्यो अरे, सपोज त्यहाँनेरि 100 वटा टायर बन्ने अरे, एक दिनमै तिमीले 100 वटा टायर बनाउँछौ। एक दिनमा 100 वटा टायर बन्यो हैन, र 100 वटा तिमीले ह्यान्डल बनायो है, 100 वटै तिमीले सीट पनि बनायो, सीट्सहरु पनि 100 वटै बन्यो, सबै 100 बनिन्छ है। तर घण्टी बेल चाहिँ कतिवटा बन्यो अरे 5 मात्रै बनाउन सक्यो अरे। बेल चाहिँ एक दिनमा कतिवटा बनिन्छ अरे 5। भनेपछि तिमीको फ्याक्ट्रीबाट जब कम्प्लिट साइकल निस्किन्छ कतिवटा निस्किन्छ अरे 100 कि 5 निस्किन्छ, 5 निस्किन्छ। सो दिस 5 इज द रेट डिटरमाइनिङ स्टेप्स। यो 5 हो स्लोएस्ट स्टेप, स्लो हो नि त यो त। दिस स्लोएस्ट स्टेप विल बी योर रेट डिटरमाइनिङ स्टेप्स। ओके, सो यसरी बुझ्न सक्छौ। तिमीले 100 वटा टायर बनायो, 100 वटा ह्यान्डल बनायो, 100 वटा सीट बनायो, जे पनि अरु कुरा स्पोकहरु हुन्छ त्यो स्पोकहरु तिमीले 100 वटा बनायो हैन। तर तिमीले बेल चाहिँ कतिवटा बनायो 5 वटा मात्रै बनायो दिनमा। भनेपछि द स्लोएस्ट स्टेप, अब कतिवटा साइकल निस्किन्छ दिनमा 5 वटा कम्प्लिट साइकल निस्किन्छ नि त, कम्प्लिट साइकल। अब बेल बिना साइकल त हुँदैन हैन। कम्प्लिट साइकल चाहिँ कतिवटा निस्क्यो 5 वटा मात्रै निस्क्यो। सो दिस 5 इज द स्लोएस्ट स्टेप एन्ड दिस इज द रेट डिटरमाइनिङ स्टेप। सिमिलरली अब रिएक्सनमा थुप्रो होला नि त हैन, थुप्रो उयो होला, तर अब ओभरअल रिएक्सन भन्ने बित्तिकै स्लोएस्ट स्टेप आउँछ। यसमा चाहिँ के हुन्छ स्लोएस्ट स्टेपमा चाहिँ जुन चाहिँ अर्डर हुन्छ रिएक्सनको दैट अर्डर विल बी द ओभरअल अर्डर अफ द
रियाक्सन त्यही स्लोएस्ट स्टेपको अर्डर चाहिँ ओभरअल रियाक्सनको अर्डर भएर जान्छ ओके सो यो चाहिँ हुन्छ स्लोएस्ट स्टेपको याद गरिराख्नु यो कुरा ओके नाउ अर्को आउँछ मोलिकुलारिटी मोलिकुलारिटी भनेको केही पनि छैन इट इज द नम्बर अफ द मोलिक्युल्स टेकिङ पार्ट इन ए केमिकल रियाक्सन कुनै पनि केमिकल रियाक्सनमा नम्बर अफ मोलिक्युल हो द्याट विल टेक पार्ट इन ए केमिकल रियाक्सन सो मोलिकुलारिटी पनि के हुन्छ स्लोएस्ट स्टेपसँग नै रिलेटेड छ यो पनि मोलिकुलारिटी पनि केसँग रिलेटेड छ स्लोएस्ट स्टेपसँगै रिलेटेड छ सो स्लोएस्ट स्टेपमा जतिवटा मोलिकुलारिटी इन्भल्भ हुन्छ द्याट विल बी द मोलिकुलारिटी अफ द ओभरअल रियाक्सन नाउ अब तिमीहरूको इक्जाम्सहरूमा के हुन्छ डाइरेक्ट यस्तो क्वेसन आउँदैन बेसिकली एक दुईपल्ट के हुन्छ डिफरेन्स बिट्विन पनि आउँछ सो डिफरेन्स बिट्विन हामीले म ब्रिफली यहाँ भनिदिन्छु दुईटा तीनटा एउटा 1 मार्क्समा आउँछ एउटा लेख्दाखेरि हुन्छ डिफरेन्स बिट्विन सो अर्डर र मोलिकुलारिटीमा डिफरेन्स के छ भन्दाखेरि तिमीले डेफिनेसन नै दिनु सक्छौ मोलिकुलारिटी भनेको इट इज द टोटल नम्बर अफ मोलिक्युल टेकिङ पार्ट इन ए केमिकल रियाक्सन वेयर एज तिमीले अर्डर भनेको इट इज द सम अफ द एक्सपोनेन्ट टर्म इन ए स्लोएस्ट स्टेप एउटा कुनै पनि स्लोएस्ट स्टेपको एक्सपोनेन्ट टर्महरुको समलाई चाहिँ हामी के भन्छौं अर्डर अफ द केमिकल रियाक्सन एउटा भयो अर्को हामी के लेख्न सक्छौं अर्डरमा भन्दाखेरि तिम्रो अर्डर चाहिँ इट क्यान बी 0 अर्डर तिम्रो 0 हुन सक्छ अर्डर तिम्रो 0 हुन सक्छ फ्र्याक्सन हुन सक्छ और इट कुड बी ए होल नम्बर तीनटै पाउँछौ 0 पाउँछौ फ्र्याक्सन पाउँछौ होल नम्बर पनि पाउँछौ वेयर एज मोलिकुलारिटी इट क्यान बी 0 इट क्यान बी फ्र्याक्सन इट इज अलवेज ए होल नम्बर योर मोलिकुलारिटी इज अलवेज ए होल नम्बर हाफ मोलिक्युल कहिले पनि रियाक्सन हुँदैन ओके आधी मोलिक्युल 1.5 मोलिक्युल कहिले पनि रियाक्सन हुँदैन मोलिकुलारिटी जहिले पनि होल नम्बर हो 1 2 3 4 भएर जान्छ वेयर एज अर्डर इट कुड बी 0 हामी पढ्छौं 0 अर्डर रियाक्सनहरु पढ्छौं 0 अर्डर पढ्छौं 1 फर्स्ट अर्डर पढ्छौं सेकेन्ड अर्डर पढ्छौं थर्ड अर्डर पनि छ हैन सो योर अर्डर इट माइट बी योर 0 इट क्यान बी योर फ्र्याक्सन इट क्यान बी होल नम्बर अल्सो यो तीनटै हुन सक्छ वेयर एज मोलिकुलारिटी खाली होल नम्बर मात्रै भएर जान्छ अब अर्को अर्डर मैले भनिहाले तिमीको हुन्छ 0 1 2 3 थर्ड अर्डरसम्म पाउँछौ वेयर एज मोलिकुलारिटी अलिक माथिसम्म जानु सक्छ फ्र्याक्सनमा हो फ्र्याक्सन पनि हुन सक्छ अलिक माथिसम्म जानु सक्छ ओके 4 5 हरुसम्म जानु सक्छ 0 अर्डर रियाक्सन ओके अब हामी यसलाई हेरौं 0 अर्डर रियाक्सन ओके नाउ 0 अर्डर भनेको के मेरोमा सपोज एउटा रियाक्टेन्ट छ रे यो प्रोडक्टमा कन्भर्ट हुँदैछ 0 अर्डर नाउ 0 अर्डर भनेको चाहिँ के हो भन्दाखेरि दैट द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट ए इज 0 यो पावर चाहिँ के छ 0 भएको हो नि त ओके नाउ सो आज हामी यति नै राख्छौं सो यसको बादमा हामी जब नेक्स्ट क्लास हुन्छ नेक्स्ट क्लासमा वी विल डिस्कस 0 अर्डर एन्ड फर्स्ट अर्डर रियाक्सन ओके सो तिम्रो किन भन्दा सेकेन्ड अर्डर रियाक्सन तिम्रो सिलेबसमा छैन ओके हामी गर्दैनौं हामी 0 अर्डर र फर्स्ट अर्डर मात्रै गर्छौं एन्ड देयर हाफ लाइफ पनि हामी डिस्कस गर्छौं ओके सो टिल देन स्टे होम स्टे सेफ थ्यांक यू